सबैलाई जय मसीह। आज हामी फेरि पनि अन्त्यको समय अगमबाणीहरूमाथि हाम्रो समझ अर्थात् मण्डलीको समझ सम्बन्धी 5औं भागमा छौं। आउनुहोस् हामी यो 5औं भागको सुरुवात गर्नेछौं प्रार्थनाद्वारा। पिता, तपाईलाई धन्यवाद होस्। पवित्र आत्मा हामी सबैसँग हुनुहोस् र हामीले जो वचनहरू हेरिरहेको छौं त्यो वचनमाथि तपाईको प्रकाश दिनुहोस्। हाम्रो हृदयहरू अनि हाम्रो समझहरू खोल्नुहोस् ताकि हामीले यी समयहरूमा तपाईको वचनले देखाएको कुराहरूलाई बुझ्न सकौं। तपाईको मण्डली जो पृथ्वीमा छ बलियो हुन सकेको होस्। तपाईले हामीमा अन्त्यको समयमा संकष्टको समयमा हामीमा सबै संकष्टहरूबाट उम्कन सक्नको निम्ति जो निश्चयता खोज्नु भएको छ त्यो निश्चयतामा हामी सबै विश्वासीहरू निर्माण हुन सकेकौं। तपाईलाई महिमा दिन्छौं। येशूको नाममा माग्दछौं, आमेन। बितेको भागमा हामीले हेरेको थियौं कि परमेश्वरको वचन दानियल 9 अध्यायको 25 देखि 27 पद, त्यस्तै गरेर प्रकाशको पुस्तक 17 अध्यायको 9 देखि 11 पद अनि 16 पदले हामी बाँचिरहेको समयमा अब आउने भविष्यमा इस्रायल राज्यमा जो एउटा संकष्ट आइरहेछ त्यो संकष्टको सम्बन्धमा जो यी वचनहरूमा लेखिएको छ त्यो वचनहरू हामी बाँचिरहेको समयमा कसरी पूरा हुन आउँछन् होला भन्ने कुराहरूलाई बुझ्नु थाहा पाउनु चाहिँ अहिले हामीले गरिरहेको प्रयत्न हो। यस सम्बन्धमा योभन्दा अगाडि परमेश्वरको वचनमा भएको कुराहरूलाई लिएर मैले तपाईलाई भनेको थिएँ। म बितेको भागमा भनेको केही कुराहरू दोहोर्याउन चाहन्छु जो चाहिँ दानियलको पुस्तक 9 अध्यायको 25 देखि 27, प्रकाशको पुस्तक 17 अध्यायको 9 देखि 11 र 16 पदसँग सम्बन्धित छ। त्यहाँ दानियलको पुस्तकमा लेखिएको छ, एउटा शासक नआउन्जेलसम्म, त्यो शासक देखा नपरिन्जेलसम्म इस्रायलमा यरुसलेममा संकष्टहरू आउनेछ। त्यो संकष्ट चाहिँ त्यहाँको राज्यमा शासकीय प्रणालीमा आउनेछ अनि त्यो संकष्ट चाहिँ त्यसको विरुद्धमा आउने पृथ्वीभरिका देशहरूबाट र त्यसको चारैतिर भएको खाडी राष्ट्रहरूबाट आउनेछ भन्ने कुरा हामीले बितेको समयमा हेर्यौं। अब त्यो वचनमा लेखिएको जो एक शासक नआइन्जेल भन्ने छ नि, त्यसलाई हामीले दुईवटा अर्थमा लिन सक्छौं। एउटा अर्थ चाहिँ जब इजरायलमा यो संकष्ट आइपर्छ अनि इजरायलको राजधानी यरुसलेमको आधा भाग चाहिँ छुट्टिएर जान्छ, जो वचनमा भनिएको छ, हामीले चर्चा गरिसकेको छौं। अनि इजरायलको राजधानी यरुसलेमको आधा भाग छुट्टिएर जाँदा सहजै छुट्टिएर जाँदैन। त्यो छुट्टिएर जानको निम्ति इजरायलमा युद्ध हुन्छ। त्यो युद्धमा उसको छिमेकी देशहरू चारैतिरबाट आउँछन् अनि उनीहरूसँग युद्ध हुँदा यो पटक यो संकष्टमा इस्रायलीहरूले जित्दैनन्। प्रियहरू, किनभने किन जित्दैनन् यो पनि हामीले बितेको समयमा अलिकति हेर्यौं। किनभने यहुदीहरूले, इजरायलका यहुदीहरूले येशूलाई कहिल्यै पनि परमप्रभुको नाउँमा आउनु भएको भनेर स्वीकार गरेनन्। अनि परमेश्वरको महिमापूर्ण उपस्थिति जो येशू ख्रीष्ट हुनुहुन्थ्यो, जसले आफ्नो वचनद्वारा
उहाँ परमेश्वरबाट आउनुभएको हो भन्ने कुरा देखाउनुभयो। अनि उहाँले गरेको कामहरूबाट पनि उहाँ परमेश्वरबाट आउनुभएको भन्ने देखाउनुभयो। अनि उहाँ आउनुभन्दा हजारौँ हजार वर्ष अगाडि अगमबाणीहरूमा उहाँको विषयमा लेखिएको कुराहरू पनि उहाँले बुझाउनुभयो। तथापि यहुदीहरूले परमप्रभुको तर्फबाट आउनुहुने येशू ख्रिस्टलाई स्वीकार नगरेको हुनाले दानियलको पुस्तकमा लेखिएको छ, एक शासक नआउन्जेल त्यो शासक येशू ख्रिस्ट हुनुहुन्छ, जो अनन्तको शासक हुनुहुन्छ। अर्थात् पूर्वी यरुसलेम टुक्र्याउने क्रममा पृथ्वीभरिका राष्ट्रहरू एकै मत भएर इजरायलको विरुद्धमा आउनेछन्। त्यहाँ युद्ध हुनेछ। जब युद्ध हुन्छ अनि त्यो युद्धमा इस्रायलीहरू पराजित हुनेछन्, यरुसलेम चाहिँ उजाड स्थानमा परिणत हुनेछ र त्यो एउटा शासक नआइन्जेल, अर्थात् इस्रायलीहरूले परमप्रभुको नाउँमा आउनुहुने धन्यको हुन् भनेर नभनिन्जेल, इस्रायलीहरूले पश्चाताप नगरिन्जेल त्यो शासक आउनुहुनेवाला छैन। जब त्यो शासक परमेश्वर येशू ख्रिस्ट आउनुहुन्छ अनि जब येशू ख्रिस्टको कृपा तिनीहरूमाथि पर्छ, त्यो पर्नुभन्दा अगाडिसम्म इस्रायल युद्धहरूमा पृथ्वीका सबै देशहरूले उसको विपक्षमा मतदान गरेको कारण, युद्ध गरेको कारण तिनीहरू चाहिँ सतावटमा, तिनीहरू नाशमा, अनि तिनीहरू खण्डहरमा, अनि तिनीहरू उजाडमा परिणत हुनेछन्। यो एक शासक नआइन्जेलसम्म भन्नुको अर्थ त्यो। अब त्यो शासक आउने कुरा चाहिँ येशू ख्रिस्टलाई देखाउँछ भने अगमबाणीको यो वचनहरू धेरै गहन भएको हुनाले, यो वचनहरू धेरै नै परिस्थितिहरूसँग जोडिएको हुनाले यसको अर्को अर्थ पनि म तपाईलाई भन्छु। त्यो शासक नआइन्जेलसम्म भन्नुको अर्थ यहाँ तपाईले बुझ्नुहोस्, जब त्यो शासक आउँछ भने पहिला इजरायलको गुमेको भूभाग यरुसलेमको जो पूर्वी भाग हो, त्यो शासक आएपछि त्यो भूभाग फेरि इस्रायलकै हुनेवाला छ। जब त्यो भूभाग इस्रायलको हुन्छ, पुरा यरुसलेम शहर चाहिँ इस्रायलको पवित्र स्थान हुन्छ। त्यतिखेर हुन आउँदा पनि यो यसै हुन आउने होइन, त्यतिखेर पनि एउटा युद्धको चित्र बाइबलले उपस्थित गराउँछ। त्यो युद्धको बारेमा हामी अहिले विचार गर्दैनौँ, तर तपाईलाई जानकारीको लागि मैले थाहा पाएसम्म म भनिदिन्छु कि त्यो चाहिँ प्रभु येशू ख्रिस्टको दोस्रो आगमन हो। अहिले जो येशू ख्रिस्ट आइरहनु भएको छ बादलहरूमा, कहिलेकाहीँ हामी अल्मलिन्छौँ। कुनै कुनै समय हामीले यसैलाई दोस्रो आगमन पनि भनिरहेको हुन्छौँ, तर यो दोस्रो आगमन होइन। यो चाहिँ प्रभु येशू ख्रिस्ट बादलमा आउँदै हुनुहुन्छ। अर्थात् मण्डली, प्रभु येशू ख्रिस्ट बादलमा आउनुहुँदा हामी मण्डली चाहिँ उठाइ लगिन्छौँ। तर प्रभु येशू ख्रिस्टको दोस्रो आगमन भनेको चाहिँ उहाँ इस्रायलमै आउनुहुन्छ, सियोनमा आउनुहुन्छ, यरुसलेममा आउनुहुन्छ भनेर त्यहाँ भनिएको छ। अनि जब एक शासक आउनुहुन्छ, त्यतिखेर अर्को एउटा शासक पनि आएको हुन्छ। त्यो चाहिँ पृथ्वीमा भएको शासक हो। त्यो को शासक हो भन्दाखेरि एकल ध्रुवीय विश्व प्रणालीमा अगुवाई गर्ने त्यो देश, जसले पृथ्वीभरि भएको देशलाई एउटै शासकीय प्रणालीमा लैजान्छ। अहिले मैले यो भनिरहँदा तपाईले यो कुरा राम्ररी नबुझ्नु भएको होला, तर प्रसङ्गवश मैले यो यहाँ उल्लेख गरेँ, किनभने म आउने दिनहरूमा चाहिँ एकल ध्रुवीय विश्व प्रणाली भनेको के हो, यो एकल ध्रुवीय विश्व प्रणाली किन पृथ्वीमा हुन आउँछ, अनि एकल ध्रुवीय विश्व प्रणाली हुने कुरा बाइबलमा कसरी देखाइएको छ, यो कुराहरूको बारेमा म तपाईलाई बयान गर्नेछु। अनि जब त्यो एकल ध्रुवीय विश्व प्रणाली पृथ्वीमा हुन आउँछ, त्यहाँ एउटा शासक हुन्छ। त्यो शासकलाई बाइबलले ख्रिस्ट विरोधी शासक भनेको छ, हो कि? अनि त्यो शासकले त्यतिखेर चाहिँ इस्रायलको पक्षमा त्यो शासक लड्छ। किन? तपाई नझुकिन्नु होला।
त्यो शासकले प्रभुलाई प्रेम गरेको कारण, ख्रिस्चियन मतलाई मानेको कारण हुन आउने होइन। फेरि त्यसमा संसारको आफ्नै गति, नियम, बाध्यता, पृथ्वीमा भएका देशहरू, राष्ट्रहरूको आपसी सम्बन्ध, कूटनीति त्यसमा भर पर्छ। खैर, अहिले त्यो कुरालाई हामी छोडौँ। अनि त्यो एउटा शासक आएपछि शासक नआइन्जेल इस्रायलको यरुशलेम सहरको पूर्वी भाग चाहिँ अन्य जातिहरूले 42 महिनासम्म कुल्चीमिल्ची गर्छन् भनेर जो बाइबलमा हामीले पढ्यौँ, हेऱ्यौँ, देख्यौँ। अनि त्यो कसरी हुन्छ भन्ने कुरा दानियलको पुस्तक 9 अध्यायको 25 देखि 27 पदमा लेखिएको छ। प्रकाशको पुस्तक 17 अध्यायको 9 देखि 11 अनि 16 पदमा पनि लेखिएको छ। मैले यी पदहरू प्रतिनिधि पदको रूपमा मात्रै लिएको हो। हाम्रो गुरुबाहरू अनि अगुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँले अझै यो पुस्तकहरू पढ्नुहोस्, त्यहाँ अरू धेरै कुराहरू छ। अब दानियल 9 अध्यायको 25 देखि 27, प्रकाशको पुस्तक 17 अध्यायको 9 देखि 11 र 16ले जे कुरा भनेको छ नि, त्यो कुरा चाहिँ हामी बाँचिरहेको पृथ्वीमा, हामी देश देशमा बाँचिरहेको छौँ, राज्य राज्यमा छौँ। अब बाइबलमा लेखिएको त्यो आत्मिकी कुराहरू हामी बाँचिरहेको भौतिकी, मानविकी, सामाजिक, राजनीतिक, आर्थिक दुनियाँमा चाहिँ कसरी हुन आउँछ भन्ने कुरा चाहिँ म तपाईँलाई मैले बुझेसम्म अब म देखाउँदैछु। मैले योभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरा बताएँ। के बताएँ भन्दाखेरि बाइबलमा लेखिएको अगमबाणीहरू केवल विधिको निम्ति होइनन्, तिनीहरूलाई केवल हामीले आदर गर्नको निम्ति मात्रै होइन, त्यो चाहिँ परमेश्वरको वचन हो भनेर त्यसलाई एकदम शीर्ष स्थानमा राख्ने, सम्झिने मात्रै होइन। ती वचनहरू चाहिँ हाम्रो निजी जीवनमा, हाम्रो पारिवारिक सम्बन्धहरूमा, हाम्रो सामाजिक सम्बन्धमा, हामीले बाँचिरहेको राजनीतिक आर्थिक सम्बन्धमा, पृथ्वीमा भएका 203 देशहरूको बीचको सम्बन्धमा ती कुराहरू कसरी हुन आउँछ भन्ने कुरा नै हामीलाई बुझ्न खाँचो छ। मैले योभन्दा अगाडि के भनेको थिएँ भन्दा अगमबाणीको वचनहरूले जे कुरा देखाउँछ, जे भन्छ, त्यो वचनमा भनिएको कुराहरू हुन आउनको निम्ति पृथ्वीमा भएको राष्ट्रहरूमा, त्यहाँ भएको राजनीतिमा अनि ती देशहरूको अर्को देशसँग भएको कूटनैतिक सम्बन्धहरूमा अब फेरबदल भएर आउँछ र यरुशलेमको सम्बन्धमा परमेश्वरको वचनमा बताइएको कुरा पूरा हुन्छ भन्ने कुरा मुख्य कुरा हो। मैले तपाईहरुलाई भनेको थिएँ अहिले पृथ्वीमा राष्ट्रहरूको सम्बन्धलाई लिएर उनीहरूको बीचमा भएको मतान्तरलाई अनि फरक विचारहरूलाई अनि राष्ट्रको बीचमा हुने सम्बन्धहरूमा कुनै समस्याहरू भयो भने त्यसलाई निराकरण गर्न संयुक्त राष्ट्र सङ्घ छ अनि त्यसको सदस्य र राष्ट्रहरू छन् र अहिले पृथ्वीमा भएको देशहरू 202-203 देशहरूमा सबैभन्दा शक्तिशाली देश चाहिँ अमेरिका छ। अनि अमेरिकाले लिने नीतिहरू, उसले अपनाउने सिद्धान्तहरू, उसले लिने निर्णयहरूले पृथ्वीको राष्ट्रहरूको बीचमा निर्णायक भूमिका खेल्छ। अब हाम्रो परमेश्वरको वचनमा पूर्वी यरुशलेम जसरी प्यालेस्टाइनको हुन्छ भनेर भनिएको छ, त्यो हुन आउनको निम्ति पृथ्वीमा भएको शक्ति राष्ट्रहरूको चलखेल चाहिँ कसरी हुन्छ, यो कुरा नै मुख्य कुरा हो। योभन्दा अगाडि मैले तपाईहरुलाई बताएको थिएँ कि अहिले शक्ति राष्ट्रहरूको बीचको सन्तुलनहरू अलि पहिलाको जस्तो छैन। आजसम्म के थियो, कोरोनाको महामारी आउनुभन्दा अगाडिसम्म के थियो, अमेरिका सबैभन्दा शक्तिशाली थियो। अमेरिकाले लिने निर्णयहरूले पृथ्वीभरि काम गर्थ्यो अनि संयुक्त राष्ट्र सङ्घमा राज्यहरूको, राष्ट्रहरूको सम्बन्धमा जे पनि प्रस्ताव आउँथ्यो, जे पनि निर्णय हुन्थ्यो, त्यो एक समान लागू हुन्थ्यो। अनि त्यो लागू गर्नको निम्ति शक्ति राष्ट्रहरू आफै पनि लागेर त्यसलाई
काममा लगाउँथे। तर जब कोरोना आयो, कोरोनाको महामारी आयो, यो पछि देशको अवस्थाहरूमा विचलनहरू आएको हामी पाउँछौँ। अनि मैले तपाईँलाई के भने भन्दाखेरि संयुक्त राष्ट्र सङ्घमा पूर्वी यरुसलेम प्यालेस्टाइनको हुनको निम्ति, परमेश्वरको वचनहरू हुनको निम्ति युएनओमा संयुक्त राष्ट्र सङ्घमा यरुसलेम सम्बन्धी 3वटा विचारहरू छ। एउटा विचार चाहिँ इजरायलको आफ्नै हो, त्यो सम्पूर्ण यरुसलेम इजरायलको हुनुपर्छ भन्ने। दोस्रो विचार रोमको पोपको हो। पोपले के भनेको छ भन्दाखेरि यरुसलेम एउटा स्वतन्त्र सहर हुनुपर्छ, पवित्र सहर हो, त्यसमा कसैको हस्तक्षेप हुनु हुँदैन, त्यो चाहिँ एउटा पवित्र र धार्मिक स्थलको रूपमा राखिनुपर्छ भनेर भनिएको छ। तेस्रो विचार के हो? तेस्रो विचार चाहिँ हाम्रो देश नेपाल लगायत युरोप, दक्षिण अमेरिका अनि एसियाई अफ्रिकी मुलुकहरूले के भनेको छन्? यरुसलेमको पूर्वी भाग आधा भाग चाहिँ हामीले प्यालेस्टाइनलाई दिनुपर्छ। यो 3वटा कुराहरू छ। अनि 2016 सालमा जब डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति हुनुभयो, त्योभन्दा अगाडिसम्म के थियो? यरुसलेम, सम्पूर्ण यरुसलेम इजरायल देशको हो भन्ने पक्षमा एउटा मात्रै मत थियो, त्यो चाहिँ इजरायल स्वयंको। जब 2016 सालमा डोनाल्ड ट्रम्प आउनुभयो, तब के भयो? उहाँले घोषणा गर्नुभयो कि इजरायलको यरुसलेम चाहिँ इजरायलको राजधानी हुन्छ र त्यो सम्पूर्ण यरुसलेम इजरायलको प्यालेस्टाइनमा जाँदैन भनेर डोनाल्ड ट्रम्पले समर्थन गर्नुभयो। डोनाल्ड ट्रम्पले गर्नुभएको यो समर्थन 2016 सालमा भएको थियो। 2016 सालमा जब उहाँले यो समर्थन दिनुभयो, तब त्यसको तत्काल पछि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा बैठक बस्यो। त्यो सुरक्षा परिषदमा 15 देशहरू, शक्ति राष्ट्रहरू चाहिँ सदस्य छन्। अनि कुनै पनि देशको भाग्यको बारेमा निर्णय गर्नुपर्दा, कुनै पनि देशलाई कसरी गर्ने भन्ने निर्णय गर्नुपर्दा संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदले निर्णय पारित गरेको कुराहरू पृथ्वीमा लागू हुन्छ नै। जब डोनाल्ड ट्रम्पले इजरायलको निम्ति यरुसलेमलाई समर्थन गर्नुभयो, डोनाल्ड ट्रम्पले गर्नुभएको समर्थनको भोलिपल्ट नै के भयो भन्नुहुन्छ भने युएनमा बैठक बसेर डोनाल्ड ट्रम्पले गर्नुभएको समर्थनको विरुद्धमा त्यहाँ चाहिँ विरोध गरियो। अनि त्यहाँ भोटिङ पनि भयो सुरक्षा परिषदमा। भोटिङ हुँदा अमेरिकाको एक मत पक्षमा, विपक्षमा 14 मत आयो। त्यसको अर्को पटक अमेरिकाकै विदेश सचिवले के भन्नुभयो, जो डोनाल्ड ट्रम्पकै मातहत हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने ज्यादै विरोध भएको हुनाले हाम्रो राष्ट्रपतिले जे कुरा भन्नुभयो यरुसलेमको भविष्यको बारेमा, यो नै अन्तिम कुरा होइन, उहाँले आफ्नो विचार भन्नुभयो हो कि। यसरी अहिले हेर्दाखेरि पुरा यरुसलेम इजरायलको हो भन्ने पक्षमा 2टा मत छ, एउटा इजरायल स्वयंको, एउटा अमेरिकाको। त्यो अमेरिकाको मत पनि डोनाल्ड ट्रम्प आएपछि उहाँले विश्वासको कारण, येशू मसीहप्रति उहाँको भक्तिको कारण त्यो भन्नुभयो जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। तर अमेरिका देशको औपचारिक मत चाहिँ के थियो भन्दा पूर्वी यरुसलेम प्यालेस्टाइनलाई टुक्राएर दिने नै थियो डोनाल्ड ट्रम्प आउनुभन्दा अगाडि पनि हो। त्यसो भएको हुँदा अब हाम्रो सरकार के हो भने परमेश्वरको वचनमा भएको जो वचन हो, जो पूर्वी यरुसलेम टुक्रिन्छ भन्ने हो, त्यो कसरी टुक्रिन्छ भन्ने कुरा नै हो।
त्यसमा अब हामीले यो थाहा गर्न सक्छौँ कि संसारको देशहरूमा निर्णय हुनको निम्ति सुपर पावर महाशक्तिशाली राष्ट्र अमेरिकाको निर्णय चाहिन्छ। अमेरिकाको निर्णय चाहिँ अहिले इजरायलको पक्षमा छ। यदि अमेरिकाको निर्णय इजरायलको पक्षमा छ भनेदेखि र यो कुरा रहिरह्यो भने युद्ध गरेकै भरमा इजरायल देशको वरिपरि भएका खाडी राष्ट्रहरूले युद्ध गरेकै भरमा प्यालेस्टाइनको हुने गरी पूर्वी यरुसलेमलाई छुट्याएर लान सक्ने अवस्था छैन। एक अर्को कुरा, जब अमेरिकाले इजरायलको समर्थन गरिरहेको छ भने त्यसको विरुद्धमा कुनै पनि देशहरूले युद्ध गरेर टुक्र्याउन सक्ने अवस्था पनि हुँदैन। त्यसो यदि यो अवस्था रहिरह्यो भने हो कि यदि यो अवस्था रहिरह्यो भनेदेखि कसरी वचन पुरा हुने भयो त? वचन त पुरा नहुने भयो। तर त्यस्तो हुँदैन प्रियहरू, यो अवस्था रहिरहँदैन। अनि यो अवस्था नरहनको निम्ति पृथ्वीका राज्यहरूमाथि प्रभु येशू ख्रीष्ट नै शासक हुनुहुन्छ। उहाँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ भन्ने कुरा जो हामीले प्रभुलाई आराधना गर्दा भन्थ्यौँ, प्रार्थना गर्दा भन्थ्यौँ, त्यो कुरालाई तपाईँ र अब मैले संसारको राष्ट्रहरूको परिस्थितिमा हाम्रो आँखाले देख्ने, हाम्रो हृदयले बुझ्ने, हाम्रो समाजले थाहा पाउने ठाउँतिर हामी आउँदैछौँ। अनि यो अन्त्यको समयमा इजरायलको राजधानी टुक्रेर अर्को देशमा जानु चाहिँ के हो? इस्राएलीहरूको निम्ति सङ्कष्ट हो, सङ्कष्टको एउटा नमुना हो। अब म तपाईलाई प्रश्न भन्छु, आउने समयमा अमेरिका कमजोर हुँदै जानेवाला छ। अमेरिकाको सुपर पावरमा केही कमी हुँदै जानेवाला छ। सम्पूर्ण रूपले आन्तरिक रूपले यस्तो हुन्छ म विश्वास गर्दिनँ, तर मध्यपूर्वको सवालमा यो कुराहरू हुन जरुरी छ। यदि यो भएन भने परमेश्वरको वचन झुटो ठहरिन्छ। जबकि परमेश्वरको वचन झुटो ठहरिने चाहिँ कुनै मौका छैन। त्यसकारण अहिले सामान्यतः संसारको मानिसहरूले हेर्दा बुझ्दाखेरि अपत्यारिलो लाग्ने कुरा परमेश्वरको वचनले, परमेश्वरको योजनाले त्यो हुँदै आउँछ भन्ने कुरा चाहिँ प्रष्ट नै छ, हो कि? म तपाईलाई भन्छु, अब केही उदाहरणहरू दिन्छु कसरी अमेरिका कमजोर हुँदै जान्छ अनि मध्यपूर्वमा उसको पकड कसरी खुस्किँदै जान्छ र कस्तो अवस्था आएर यो कुरा हुन्छ भन्ने कुरा म तपाईलाई देखाउन चाहन्छु। पहिलो बुँदा 1 नम्बरमा म तपाईलाई भन्छु, एउटा घटना भन्छु। इराकमा रहेको अमेरिकी सैन्य अखडा हट्ने भएको छ। अमेरिकाले मध्यपूर्व खाडी मुलुकहरूमा, एसियामा, अफ्रिकामा, युरोपमा, ल्याटिन अमेरिकामा सबैतिर अमेरिका शक्तिशाली राष्ट्र भएको हुनाले सैनिक अखडाहरू उसले राख्ने गरेको छ। त्यो अखडा किन राखिन्छ? त्यहाँ बीचमा कुनै पनि किसिमको उपद्रव नहोस्, कुनै एउटा राष्ट्रले अरू राष्ट्रहरूलाई नाजायज प्रकारले हस्तक्षेप नगरून् भन्ने कुराको निम्ति अमेरिकाले त्यस्तो सैनिक अखडाहरू राख्छ। त्यो सैनिक अखडा राख्नुको एउटा उद्देश्य चाहिँ अमेरिका चाहिँ पृथ्वीमा भएका देशहरूमध्ये सबैभन्दा शक्तिशाली हो र उसको नियन्त्रण, उसको निर्णयले चाहिँ पृथ्वीको देशको राजनीतिमा, कूटनीतिमा, सम्बन्धमा काम गर्छ भन्ने कुराको प्रमाण पनि हो। त्यो कुराको प्रमाण पनि हो। त्यसो हुँदाखेरि
तर अब इराकमा अमेरिकाको सैनिक अड्डा थियो, अखाडा थियो, त्यो चाहिँ हट्ने भयो। त्यहाँ के घटना आइपर्यो भन्नुहुन्छ भने, जब इरानको कासिम सुलेमानी, जसलाई चाहिँ अमेरिकाले आतंकवादलाई बढावा गर्ने कुशल योजनाकार हो भनेर आरोप लगाएको थियो, अनि अमेरिकी सेनाले कासिम सुलेमानीलाई मारिदिन्छ। कासिम सुलेमानीको हत्या भइसकेपछि इराकमा भएको अमेरिकी सैनिक अखाडामा इरानले हमला गर्छ, निरन्तर हमला गर्छ। कति त्यहाँ धनजनको क्षति हुन्छ। अनि इराकले के भन्छ भने, इरानीहरूको हमलाको कारण, तपाईहरूको सैनिक अड्डाको कारण हाम्रो जनताहरूको क्षति हानि नोक्सानी भएको हुनाले तपाईहरूले आफ्नो सैनिक अखाडाहरू, अड्डाहरू अब हाम्रो देशबाट निकाल्नुहोस्, सार्नुहोस् भनेर इराकले अमेरिकालाई सैनिक अखाडा सार्न सल्लाह सुझाव दिइसकेको छ र अमेरिकाले इराकबाट आफ्नो सैनिक अखाडा हटाउँदै पनि छ। अर्को कुरो के छ, साउदी अरब भन्ने देशमा अमेरिकाको सैनिक अखाडा थियो। अहिले त्यो सैनिक अखाडा चाहिँ 70 वर्ष अगाडिदेखि थियो। अनि अमेरिकाले सधैँ साउदी अरबको तेल उत्पादन कार्यमा सहायता पुर्याउने, सहयोग पुर्याउने, साउदी अरबको सुरक्षा गर्ने, अरू खाडी मुलुकहरूसँग भएको तनावमा हुँदा पनि साउदीको पक्ष लिने अमेरिकाले गरिरहेको थियो। भर्खरै एउटा के घटना घट्यो भन्दाखेरि, अमेरिकाले तेलको मूल्यमा उतार चढाव नहुनको निम्ति, खाडी देशहरू त तेल उत्पादन गर्ने देश हो, अनि ती देशहरू कुन देशले कति तेल उत्पादन गर्नुपर्छ भन्ने कुरा जो समझदारी बनाएको थियो, त्यो समझदारीलाई साउदी अरबले टेरेन। उसले बढी तेलहरू उत्पादन गरिदियो। बढी तेल उत्पादन गरेर तेलमा चाहिँ तलमाथि भएको हुनाले अब अमेरिकाले साउदी अरबले गरेको यो व्यवहारप्रति अमेरिकीहरूले त्यसलाई मन पराएनन् र अमेरिकाको सबै विज्ञहरू, वरिष्ठहरू, अहिले शासनमा भएकाहरू, विपक्षमा भएकाहरू, सबै सिनेटरहरू, तिनीहरूले कस्तो अनुभूति गरे भन्दा, बितेको 70 वर्षदेखि हामी साउदी अरबलाई जो सुरक्षा दिइरहेको छौँ, सहायता गरिरहेको छौँ, हाम्रो सैनिक अखाडा त्यहाँ छ, अड्डा त्यहाँ छ, अब हामीले त्यो देशमा हाम्रो सेनाहरू राखेर अनावश्यक रूपमा खर्च गरेर उसको सुरक्षा गरेर हामीलाई केही पनि फाइदा छैन। त्यसो भएपछि अब साउदी अरबबाट हामीले आफ्नो सैनिक अखाडाहरू निकालौँ भन्ने त्यो समाज त्यहाँ आएको छ, यो समाज आएको छ। अब त्यहाँ अनि मध्यपूर्वमा घटेको अब अर्को एउटा घटना म तपाईँलाई सुनाउँछु। 3 नम्बरमा, मध्यपूर्वमा अमेरिकाको विरुद्धमा प्रमुख प्रतिद्वन्दी र विरोध गर्ने राष्ट्रको रूपमा इरान पनि छ। अनि अमेरिकाले इरानमा नाकाबन्दी लगाएको थियो, तेल बेच्ने सम्बन्धी सीमाहरू तोकेको थियो। तर अमेरिकाले त्यो कुरोलाई अहिले त्यति धेरै चासो दिएर हेरेको जस्तो, छेकथुन गरेको जस्तो, आफ्नो पकडमा राखेको जस्तो यी दिनहरूमा देखिएको छैन। खास गरेर कोरोनाको महामारी आएदेखि यतासम्मको दिनमा, यो आजभन्दा 1 महिना अगाडि अमेरिकाले लगाएको प्रतिबन्धलाई तोडेर इरानले चाहिँ भेनेजुएलालाई तेल पनि बेच्यो। त्यो तेल बेचेको नि अहिले एक महिना जस्तो भइसकेको छ, तर अमेरिकाले कुनै त्यसको प्रतिकारमा, त्यसको विरुद्धमा कारबाही गर्ने, कठोर कुराहरू ल्याउने त्यहाँ देखिएको छैन। अर्को कुरा त्यो, यो तीनैवटा कुराले के देखाउँछ भन्दाखेरि, अमेरिका अहिले खास गरेर मध्यपूर्वको सवालमा चाहिँ अलिक होलो भएको, खुकुलो भएको, सजिलो भएको देखाउँदैछ। जब इराकबाट अमेरिकी अड्डाहरू, सैनिक अड्डा हट्छ, साउदी अरबमा भएको सैनिक अड्डा पनि अमेरिकाले आफ्नै खुसीले निकालिरहेको छ,
अनि मध्यपूर्वमा प्रमुख प्रतिद्वन्दी इरान देशले पनि अमेरिकी नाकाबन्दीलाई मानेको छैन। अनि एकातिर त्यो छ भने अर्कोतिर के छ, मध्यपूर्वमा अमेरिकाको प्रतिद्वन्दीको रूपमा रहेको देश जो रुस हो नि, रुसकोमा सैनिक अड्डाहरू छ। अमेरिकाले त रुसको बराबर आफ्नो सामर्थ्यलाई कायम राखिरहन, सुपर पावरमा उसको उपस्थितिलाई घट्न नदिन, मध्यपूर्वमा आफ्नो उपस्थिति अझै बलियो बनाउनु पर्ने हो। त्यहाँ भएको सैनिक अखडाहरूमा अझै सेनाहरू थप्नु पर्ने हो त अमेरिका आफै सैनिक अखडा छोडेर गइरहेछ, जस्तो साउदी अरबबाट जाँदैछ। 70 वर्ष पुरानो सम्बन्धलाई तोडिदिरहेको छ भनेदेखि यो किन हुँदैछ भन्दा परमेश्वरले अमेरिकामा भएका सत्तामा भएका विपक्षमा भएका नेताहरू, राजनीतिक व्यक्तित्वहरू, कूटनीतिज्ञहरू, उच्च पदस्थ अधिकारीहरूलाई पनि त्यो किसिमको विचार दिँदै हुनुहुन्छ। किन? परमेश्वरको इच्छा छ येशू ख्रीष्टलाई परमप्रभुले पठाउनु भएको भनेर नमानिरहेको यहुदीहरू आज जति समय बितेर गयो तिनीहरूलाई पूर्वी यरुसलेम टुक्रेर जाँदा परमेश्वरको क्रोध आफ्नै जातिहरूमाथि तिनीहरूमाथि खन्याउने, तिनीहरूलाई चेतावनी दिने, तिनीहरूलाई पश्चातापको बाटो दिने परमेश्वरको यो योजना छ। होइन भने अमेरिका साउदी अरबमा भएको आफ्नो सैनिक अखाडा छोडेर त्यो सानो कुरामा फर्केर जान्छ त? जाँदैन प्रियहरू। तर यो परमेश्वरको ध्येय छ यसमा, हो कि? अनि अब मध्यपूर्व पृथ्वीभरिका देशमा तेल बेच्ने राष्ट्रहरू हो। अनि अमेरिकाले आफ्नो फाइदाको विरुद्धमा गएर पृथ्वीभरिका राष्ट्रहरूमा तेलको भाउ नबढोस्, एकदम त्यो उचित प्रकारले मात्रै जाओस् भनेर अमेरिकाले सधैँ त्यहाँ नियन्त्रण गर्छ। हामीले अब समाचार सुन्दै जाउँ, हेर्दै जाउँ, आउने दिनहरूमा प्रियहरू तेलको भाउ बढ्नेवाला छ। किनभने अमेरिकाले मध्यपूर्वमा धेरै दबाउ दिने, शक्तिलाई केन्द्रीकृत गर्ने, नियन्त्रण गर्ने विचार जो अमेरिकाको पहिला थियो अहिले घट्दै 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 जाँदैछ। किन घट्दै जाँदैछ? पूर्वी यरुसलेम टुक्रिनु पर्नेछ, किनभने परमेश्वरको त्यो आशय छ। अनि यो कुरा अहिले देशहरूको सम्बन्ध र राजनीतिमा देखिँदैछ। अनि देखिँदैछ किन? मैले तपाईलाई पहिला पनि भने संयुक्त राष्ट्र सङ्घमा यरुसलेमको सम्बन्धमा इजरायल आफ्नै अनि अमेरिका दुईटा मत बाहेक कुनै पनि मत के छ? सबै मत विरुद्धमा छ। अघि मैले तपाईलाई बताएँ 2016 सालपछि मात्रै अमेरिकाले इजरायललाई समर्थन गरेको। इजरायलको यरुसलेमको सम्बन्धमा कुरा उठेको त त्योभन्दा धेरै अगाडि युएनओमा। त्यतिखेर चाहिँ यरुसलेम इजरायलको हो भन्ने पक्षमा एउटै मात्रै मत थियो, त्यो इजरायलकै हो। डोनाल्ड ट्रम्प आएपछि अर्को मत थपियो, त्यसमा पनि विदेश मन्त्रीले के भनेको छ? हाम्रो राष्ट्रपतिले भन्नुभएको कुरा चाहिँ फाइनल हो, अन्तिम हो भनेर हामी भनिरहेको छैनौँ, यो उहाँको विचार हो भनेको छ। भनेपछि यस्तो परिस्थिति आउँदैछ कि अमेरिकाको जो सुपर पावर हो त्यसले मध्यपूर्वको सवालहरूमा धेरै नियन्त्रण गर्दैन, होलो खुकुलो हुँदै जान्छ। अमेरिकाले आफ्नो ध्यान अन्यत्र कुराहरूमा बढी ध्यान लगाउनेछ। त्यसपछि के हुन्छ भन्दाखेरि ताकि सायद यरुसलेमलाई, पूर्वी यरुसलेमलाई टुक्र्याउने युद्धमा अमेरिका युद्धमा भाग नलेला, ऊ तटस्थ बसिदेला। पृथ्वीभरिको सबै देशहरू इजरायलको विरुद्धमा जान्छन्। वचनमा त्यो छ, हामीले त्यही पढेको छौँ। अनि अहिले म तपाईहरुलाई त्यो चाहिँ कसरी हुन आउँछ भन्ने कुरा चाहिँ व्यावहारिक कुरा बताउँदैछु। अब म तपाईलाई अर्को बुँदा बताउँछु। अमेरिकाको मित्र राष्ट्रहरूमा
पहिलाको जस्तो अमेरिकाले भनेको सबै कुरामा मतैक्यता छैन। अर्थात् संसारमा भएको राष्ट्रहरूको सम्बन्धमा, संसारमा उत्पन्न भएको समस्याको सम्बन्धमा अमेरिकाको जे विचार छ, जे विचार हुन्थ्यो, त्यो विचारलाई सबै शक्ति राष्ट्रहरूले पछ्याउँथे। अनि त्यो शक्ति राष्ट्रहरूको एउटा सङ्गठन पनि छ, त्यसको नाम नाटो हो। त्यो नाटोमा अमेरिका लगायत पृथ्वीका 30वटा देशहरू छन्, जो 30वटा देशहरू चाहिँ सैन्यमा, सामरिक सामर्थ्यमा, आर्थिकमा, राजनीतिमा, भूगोलमा, व्यापारमा सबैभन्दा शक्तिशाली देशहरू, 30वटा देशहरू। अनि त्यसको मुख्य नेतृत्वकर्ता चाहिँ अमेरिका हो। तर अहिले आएर यी दिनहरूमा आएर अमेरिकाले भनेको कुराहरूको विपक्षमा, विरुद्धमा नाटो देशभित्र, सदस्य राष्ट्रहरूभित्र नयाँ विचारहरू, कुराहरू आइरहेछ। त्यसको अर्थ के हो? मैले पहिल्यै तपाईलाई बताएँ कि अमेरिका र इजरायल बाहेक अमेरिकासँग भएको उसको मित्र राष्ट्रहरू अर्थात् नाटो सैनिक सङ्गठनमा भएको देशहरू सबै पूर्वी यरुसलेम टुक्र्याउनुपर्छ भन्नेमै छन्। हाम्रो देश नेपाल पनि पूर्वी यरुसलेम प्यालेस्टाइनको हुन्छ भन्नेमा नै छ, भारत पनि छ, अरू सबै छन्। अब पहिला नाटोमा र मित्र राष्ट्रमा अमेरिकाले जे भन्यो त्यो हुन्थ्यो। अहिले चाहिँ कसरी हुन छोडेको छ त त्यो म तपाईलाई भन्दैछु। हो कि? अब म तपाईलाई केही उदाहरणहरू दिन्छु। त्यो हुन छोडेको किन भन्दा प्रभुको वचन त्यहाँ पुरा हुनको लागि परमेश्वरबाटै त्यो हुँदैछ। म तपाईलाई पहिलो उदाहरण दिन्छु। यरुसलेम सहर सम्पूर्ण इस्रायलको भन्नेमा अमेरिका बाहेक नाटोको सबै सदस्यहरूले यो हुँदैन भनिसकेको छ, पहिलो कुरा। दोस्रो कुरा, जब कोभिड-19 को महामारी फैलियो अनि विश्व स्वास्थ्य सङ्गठनमा यो कोभिड-19 को महामारी कसरी फैलियो, किन फैलियो, यसमा चीनको के भूमिका छ, यी कुराहरू सत्य तथ्य पत्ता लगाउनुपर्छ र यसलाई एउटा अनुसन्धानमा लानुपर्छ भन्ने कुरा अमेरिका लगायत सबै 100 भन्दा बढी देशहरूले यो कुराहरू उठाए। यो कुराहरू उठाएपछि यो कुराको प्रस्ताव WHO को वार्षिक सभामा पनि लगियो र यो प्रस्ताव पास पनि हो। त्यतिखेर जर्मनीको राष्ट्रपति, त्यहाँ जर्मन चान्सलर भन्ने चलन छ, जर्मनको चान्सलर अथवा राष्ट्रपति, उहाँ महिला हुनुहुन्छ, उहाँ चाहिँ एन्जेलिना मार्केल हो। उहाँ अमेरिकाको मित्र राष्ट्र नाटोको पनि सदस्य हो। उहाँले के भन्नुभयो भने त्यो कोभिड-19 को अनुसन्धानको सन्दर्भमा चाइनाको नाम पनि लिनु भएन, वुहानको नाम पनि लिनु भएन। अर्थात् चीनलाई कुनै पनि प्रकारको आँच आउने, दोष आउने त्यस्तो कुनै उहाँले अभिव्यक्ति दिनु भएन। जब जर्मनको चान्सलरले यो कुरा गर्नुभयो, यसमा चाहिँ अमेरिकाले तीव्र असन्तुष्टि व्यक्त गर्यो। हो, तीव्र असन्तुष्टि व्यक्त गर्यो। यसको अर्थ के हो? अहिले EU को अध्यक्ष चाहिँ को छ? जर्मनको चान्सलर नै हुनुहुन्छ। यो हेर्दा सामान्य कुरा हो, तर यसले अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिक सम्बन्धमा ठूलो अर्थ राख्छ। यसको अर्थ के हो भनेदेखि नाटोमा भएको अथवा युरोपियन युनियनमा भएको कतिपय देशहरू अहिले अमेरिकाले जे मत बनाउँछ, जे निर्णय गर्छ, त्यसलाई सरल प्रकारले पछ्याउने, मान्ने त्यो अवस्थामा छैन, जबकि यो कुरा पहिला थिएन। अहिले कतिपय युरोपियन युनियनका देशहरूले पनि अमेरिकाको विरुद्धमा फरक मतहरू, फरक प्रस्तावहरू, फरक नजरियाहरू ल्याइरहेछन्। किन यो भइरहेछ भन्दा परमप्रभुको वचन पूरा हुन नै परमेश्वरले पृथ्वीमा भएका राष्ट्रका राजाहरू, अधिकारीहरू सबैलाई उहाँले चलाइरहनु भएको छ। तिनीहरूको समाजमा परमेश्वरको इच्छा लगाइरहनु भएको छ। त्यसकारणले यो कुरा हुन आइरहेको छ।
अब विश्व स्वास्थ्य सङ्गठनले कोरोना सम्बन्धी जानकारी दिन ढिलो गर्यो, चीनमा भइरहेको कुराहरूलाई समयमै बताएन। विश्व स्वास्थ्य सङ्गठनको प्रमुख अधिकारीहरू चाहिँ चीनसँग मिलेर उसलाई जोगाउने काम गरेको छ, यो भ्रष्ट काम भएको छ भनेर अमेरिकाले जो आरोप लगायो, अनि त्यो आरोप लगायो र अमेरिकाले अर्को एउटा फैसला के गर्यो भन्दाखेरि यसको चित्त बुझ्दो जवाफ नपाइएमा अमेरिकाले विश्व स्वास्थ्य सङ्गठनलाई दिइरहेको सहायता रोक्नेछ भनेर अमेरिकाले भन्यो, अनि रोक्यो पनि। अहिले अमेरिकाले विश्व स्वास्थ्य सङ्गठनमा कुनै सहायता दिइरहेको छैन, जबकि अमेरिका चाहिँ विश्व स्वास्थ्य सङ्गठनमा सहायता दिने देशहरूमा पहिलो देश हो, 1 नम्बर देश हो। धेरै प्रतिशत अमेरिकाले दिन्छ। जब अमेरिकाले यो निर्णय गर्यो, युरोपियन युनियनले के भन्यो, डब्लुएचओलाई अथवा युनाइटेड नेसन्समा डब्लुएचओसँग सम्बन्धित कुनै प्रस्ताव नल्याइकन, उसको अनुमति नलिइकन, उसलाई कुनै सूचना जानकारी नदिइकन अमेरिकाले यो जे काम गर्यो त्यो काम असल गरेन भनेर युरोपियन युनियन जहाँ अध्यक्ष देश जो जर्मन हो उसले यो कुरा ल्यायो, यसमा अमेरिकाको आलोचना गर्यो। यो सबै परिस्थितिहरू अहिले विकसित हुँदै जाँदैछ। किन भन्दाखेरि परमेश्वरले पूर्वी यरुसलेम जो टुक्रिन्छ भन्नुभयो नि, त्यो टुक्रिन नआउँदाखेरि त्यहाँ अरू अगमबाणीहरू जो मैले तपाईँलाई सुनाएँ, त्यहाँ के भनेको छ, पृथ्वीका सारा देशहरू, टाढो टाढोको देशहरू, यरुसलेमको चारैतिरबाट त्यसको विरुद्धमा म त्यसलाई भेला गर्नेछु भन्नुभएको छ। त्यसकारणले जब युद्ध हुन्छ, सायद अब डोनाल्ड ट्रम्प हुँदैखेरि युद्ध भयो भने पनि सायद अमेरिका इजरायलको पक्षमा नलड्ला, हो कि? अनि उहाँ गइसकेपछि उहाँको पालो पछि भयो भने पनि के हुन्छ, अमेरिका पनि पूर्वी यरुसलेम इजरायलको हुनुपर्छ भन्ने पक्षमा देखिँदैन। अहिले पनि त्यो भनेको छैन, यो चाहिँ हाम्रो प्रेसिडेन्टको भनाइयो मात्रै भनिरहेछ। भनेपछि यदि मध्यपूर्वमा अमेरिकाले सबै सवालहरूमा एकदमै ध्यान दियो, आफ्नो पकडमा राख्यो, प्रभाव जमाइराख्यो भने के हुन्छ, खाडी राष्ट्रहरू इजरायलको विरुद्धमा उठेर युद्ध गर्न सक्दैनन् नै। त्यसै कारण अमेरिकाको सुपर पावरमा, अमेरिकाको विश्व महाशक्तिमा सबै कुरामा आन्तरिक हिसाबले कमजोर हुन्छ म विश्वास गर्दिनँ, तर मध्यपूर्वको सवालमा अमेरिका उदासीन बन्दै जाने अवस्था देखिएको छ। अब अघि मैले तपाईँलाई जो बाइबलको दानियलको पुस्तक 9 अध्यायको 25-27, प्रकाशको पुस्तक 17 अध्यायको कुरा गरेँ नि, त्यहाँ के भनेको छ, 7 कुरा, त्यो 7 मध्येको 8 भनेको छ नि। अब साउदी अरबमा अमेरिकाको अखडा, सैनिक अखडा फिर्ता जान्छ, इराकबाट फिर्ता जान्छ, अनि मध्यपूर्वमा अमेरिकाले ध्यान दिनु छोड्छ भनेपछि के हुन्छ, मध्यपूर्वको देशहरूमा इस्लाम भाइचाराको त्यो भावना, त्यो आत्मिकता, त्यो एकता, त्यो विचारहरू बढ्दै जान्छ। अनि त्यहाँ भनेको छ, बाइबलमा भनेको छ, मध्यपूर्वमा सैनिक उद्देश्यले 7वटा शक्तिशाली देशहरूको एउटा सङ्गठन हुनेछ। अमेरिका उपस्थित नभएपछि त्यहाँ के हुन्छ, त्यो भाइचाराको विचार बदलिनु, राष्ट्रहरू मुस्लिम राष्ट्रहरू एकताबद्ध हुनु, अनि प्यालेस्टाइनको निम्ति इजरायलसँग युद्ध गर्नु, त्यो माहौल बनेर जान्छ, बन्छ नै। त्यही बनिनको निम्ति अहिले यस्तो लाग्छ अमेरिका मध्यपूर्वको सवालमा कमजोर पनि हुँदै जाँदैछ। अर्को कुरा त अमेरिका आफैले धेरै ध्यान नरहेको अवस्था पनि छ। सिरियामा अमेरिकाको प्रतिद्वन्दी रुस देशको सैनिक अखडा छ, हो कि? पुरानो समयमा
अमेरिका जहाँ पनि आफ्नो सैनिक अखाडाहरू कायम राख्ने प्रभाव जमाउने अवस्थामा थियो। त्यो इच्छा थियो, त्यस्तो कार्यक्रम हुन्थ्यो, त्यो रणनीतिमा चल्थ्यो। अहिले चाहिँ कसरी अमेरिका आफै कसैले केही नभनिकन ऊ आफै निकालेर जाँदैछ। अनि त्यसो गर्नको निम्ति अमेरिकाको कुनै एकजना राष्ट्रपतिको विचार होइन, त्यहाँ पुरै त्यहाँको राजनेताहरूको, त्यहाँका सिनेटरहरूको, व्यवस्था चलाउनेहरूको मन पनि त्यही अनुसार बनिँदै जाँदैछ। कसरी? यो चाहिँ परमप्रभुको एउटा ध्येय छ त्यसमा। अहिले यस्तो लाग्छ कोरोनाको सङ्कट आएपछि अमेरिका चाहिँ चीनसँगको सम्बन्धको विभिन्न पक्ष र आयामहरू पछाडि हिँडेको छ र सुपर पावर अमेरिकाले मध्यपूर्वको सवालहरूमा चाहिँ कम ध्यान दिएको हामी देखिरहेको छौँ। र यही कुराहरू पृथ्वीको राष्ट्रहरू तिनको सम्बन्ध राजनीतिमा विकसित हुँदै जाँदा परमेश्वरको वचनमा लेखिएको कुराहरू हुनु आउँछ। मैले तपाईहरुलाई जे प्रस्तुत गरेँ त्यो अहिलेसम्म देखिएको अध्ययन गरेको सानोतिनो छेस्का मात्रै हो। अब चाहिँ तपाईले 15 दिन 1 महिनामै अरू परिस्थितिहरू विकसित हुँदै गइरहेको पनि पाउनुहुनेछ। हामीले प्रकाशको पुस्तक 11 अध्यायको 1-2 पदमा जो पढ्यौं नि, हो कि त्यहाँ के भनेको छ? पूर्वी यरुशलेम टुक्रिन्छ, मन्दिरको पूर्वी भाग ननाप भनेको छ। त्यस्तै तपाईले जकरियाको पुस्तक 12 अध्यायको 2 र 3 पदमा पढ्नुभयो भने के भनेको छ? यरुशलेमलाई चारैतिरका राष्ट्रहरूको लागि धर्मराउने कचौरा बनाइदिन्छु भनेको छ। यरुशलेमको चारैतिरको राष्ट्रहरू धर्मराउने कचौरा, चारैतिर राष्ट्र को छ? सबै इस्लामिक देशहरू छन् मध्यपूर्वको। अनि तिनीहरू जहिले पनि इस्रायलको विरुद्धमा लडी नै रहेको हुन्छन्। अब किन यो हुन्छ भन्दाखेरि बाइबलमा लेखिएको छ कि परमेश्वरले नै इस्रायललाई यो ताडना दिँदै हुनुहुन्छ। अनि जब यरुशलेमको पूर्वी भाग टुक्रिन्छ अनि त्यहाँ युद्ध लामो समयसम्म हुन्छ, इस्रायल उजाड हुन्छ, तब इस्राएलीहरूले पश्चाताप गर्नेछन् अनि सबै इस्राएलीहरू परमप्रभुतिर फर्कनेछन् र यसो नै ख्रीष्ट हुनुहुन्छ भनेर तिनीहरूले विश्वास गर्छन्, स्वीकार गर्छन् भन्ने कुरा बाइबलमा लेखिएको छ। हो कि त्यो लेखिएको छ, हामी पाउँछौं। अनि जकरियाको पुस्तकमा यो कुराहरू छ। मैले त तपाईलाई एउटा पद मात्रै भने, तर तपाईले अझै त्यहाँ पढ्नुहोस्। अनि जब तिनीहरूले यो कुरा भन्ने छन्, यो पश्चाताप गर्ने छन्, तब परमेश्वरले फेरि त्यो इस्रायललाई यरुशलेमको सबै भाग दिनुहुनेछ। अनि तपाईले त्यहाँ बाइबलमा कति ठाउँ पढ्नुभएको छ नि, त्यहाँ चाहिँ यहोसापातको बेसीमा धुइरोको धुइरो छ अनि बिगुल फुकिएको छ, चारैतिरबाट युद्ध गर्न बोलाइएको छ। त्यो चाहिँ यरुशलेम जब इस्रायलकै हुन्छ त्यतिखेर हुने युद्धको बयान हो। अहिले म तपाईहरुलाई जे देखाइरहेछु त्यो चाहिँ यरुशलेमको पूर्वी भाग प्यालेस्टाइनको हुने युद्धको बयान हो। त्यसै कारण यहाँ घरिघरि मैले कतिपय कुराहरू यो बाइबलको वचनहरू बताउँदाखेरि तपाईं अस्तिदेखि एकदम अल्मलिँदै हुनुहुन्छ होला। म तपाईलाई भनिदिन्छु, मैले पढेको बाइबलको यो वचनहरू, वचनको यो खण्डहरू चाहिँ 5 वटादेखि 6 वटा कुरासँग जोडिएर आएको छ। यो दानिएलको वचन, प्रकाशको वचन, 5-6 वटा विषयहरू त्यही वचनसँग जोडिएको छ। जस्तो अघि मैले तपाईलाई पढे दानिएलको वचन हैन, दानिएलको वचन 9 अध्यायको 25-27। अब यो कति कुरासँग जोडिएको छ म तपाईलाई एउटा शीर्षक भनिदिन्छु। यो जोडिएको छ पूर्वी यरुशलेम इस्रायल, पूर्वी यरुशलेम प्यालेस्टाइनको हुने सँग एउटा कुरासँग जोडिएको छ। अब यो अर्को जोडिएको छ एकल ध्रुवीय विश्व प्रणाली हुने कुरासँग यो जोडिएको छ। अर्को जोडिएको छ ख्रीष्ट विरोधी
उत्पन्न हुने कुरासँग जोडिएको छ। अब अर्को जोडिएको छ, त्यही वचन हो, त्यो त्यहाँ जोडिन्छ। अर्को जोडिएको छ, परमेश्वरले टुक्रेर गएको यरुसलेमको भागलाई इस्रायलको बनाउने कुरामा जोडिएको छ। अब अर्को जोडिएको छ, अन्त्यको समयमा आउने मानविकी सङ्कष्टसँग जोडिएको छ। त्यही वचन 5वटा 6वटा शीर्षकमा जोडिएको हुँदा अस्तिदेखि मैले तपाईँलाई बताउँदा हुँदा खोइ त्यही वचन अस्ति भनेको छ, यसो भनेको थियो, अहिले त्यही वचन उता भनेको छ। साँच्चै नै प्रियहरू, यो वचनलाई यसरी टुक्र्याएर हेर्नु निकै नै चुनौतीपूर्ण कुरा हो, तर यो वचनहरू त्यसरी जोडिएकै छ। अनि हामीले यसलाई धेरै गहिरो चिन्तन मनन गरेर प्रार्थना गरेर बुझ्नुपर्ने हुन्छ। अहिले मैले यी वचनहरूलाई जुन जुन विषयमा जोडिएको छ भने ती विषयमा म फेरि यिनै वचनहरू लिएर अब पछि आउने भागहरूमा फेरि म तपाईँलाई बताउनेछु। र तपाईँले मैले भनेको कुरा कतिपय प्रष्ट भएर तपाईँले छर्लङ्ग घैँटामा घाम लाग्ने गरी बुझ्न सक्नुभएको छैन। त्यसै कारण तपाईँले यसलाई धेरै पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, अझै बुझ्नुहोस्, ताकि आउने समयमा अझै हामीले बुझ्न सकौँ। अब अहिलेसम्म मैले तपाईँहरूलाई के बताएँ भन्दाखेरि पूर्वी यरुसलेम कसरी टुक्रिन्छ, त्यो टुक्रिँदाखेरि पृथ्वीमा भएको देशहरूमा त्यो टुक्रिनको निम्ति त्यस्तो हुन आउने अवस्था कसरी आउँछ यो कुरा बताएँ। अब म तपाईँलाई अब आउने बुधबार के बताउँछु भन्दाखेरि कथा सिद्धिएको छैन। पूर्वी यरुसलेम चाहिँ टुक्रेकै हुने, यो इस्रायल उजाड स्थानमा परिणत हुने, यो कथाको अन्त्य होइन। कथाको अन्त्य के छ? फेरि परमेश्वरले यहुदीहरूले येशू ख्रिस्टलाई ख्रिस्ट उहाँ हुनुहुन्छ भनेर स्वीकार गरेपछि, पश्चाताप गरेपछि, येशू ख्रिस्ट नै परमेश्वरले पठाउनु भएको र उनीहरूले अहिलेसम्म पर्खिरहेको आशा गरिरहेको ख्रिस्ट हुनुहुन्छ भनेर मानेपछि परमेश्वरले फेरि त्यो यरुसलेमको श्रीवृद्धिलाई फिर्ता गर्नुहुनेछ। अनि यरुसलेम टुक्रिसकेपछि को कथा चाहिँ यरुसलेमको फेरि पुनर्स्थापना हुन्छ। म तपाईँलाई अर्को भागमा चाहिँ यरुसलेमको पुनर्स्थापना सम्बन्धी सुनाउनेछु। र आजलाई हाम्रो यो बाइबलीय अगमबाडी को यो भागलाई यहीँ राख्छौँ। अहिले मैले तपाईँहरूको बिचमा के चर्चा गर्दैछु तपाईँले कतिको सम्झिन सक्नुभएको छ? अन्त्यको समय र महासङ्कष्ट चाहिँ मैले तपाईँहरूलाई भनेछु 6 प्रकारले त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यो 6 प्रकारमा पहिलो प्रकार मैले मानविकी प्रणालीमा अन्त्यको समयमा कस्तो सङ्कष्टहरू अप्ठ्यारोहरू आइपर्छ भन्ने कुरा तपाईँलाई बुझाउँदैछु। अझै आउने दिनहरूमा म तपाईँलाई अरू बाँकी रहेको 5 प्रकारको महासङ्कष्टको कुराहरू बुझाउनेछु। र कतिपय कुराहरू तपाईँले मैले आफूले बुझे जस्तै तपाईँलाई बुझाउन नसकिरहेको कुरा म स्वीकार गर्छु, किनभने यो कुराहरू धेरै जटिल र पेचिलो पनि छ। अनि मैले भनेको कुरा मैले बुझे जस्तै तपाईँलाई बुझाउनको निम्ति अरू प्रत्येक बुँदामा अरू 4-5 डोका 4-5 डोका त्यसको पृष्ठभूमिको कुराहरू बुझ्नुपर्ने पनि हुनसक्छ। र त्यस्तो बुझ्न चाहनुभयो भने म उपस्थित पनि छु। तपाईँहरूले बुझ्न चाहनुभयो भने कुनै पनि समयमा मलाई फोन गरेर वा मेसेन्जरमा वा लेखेर जसरी पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। आउने समयमा चाहिँ म यरुसलेमको पुनर्स्थापना सम्बन्धी तपाईँलाई बताउने छु। त्यो पनि एकै भागमा सकिन्छ जस्तो त मलाई लाग्दैन। र अहिलेलाई यो बाइबल अध्ययनलाई हामी यहीँ नै राख्नेछौँ। तपाईँहरू गुरुबाहरू, आमाहरू, दिदीबहिनीहरू, जवान भाइ बहिनीहरू जोले आजको यो सिकाइमा भाग लिनुभयो सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो सिकाइ यहीँ नै राखौँ होला। हुन्छ, एउटा छोटो प्रार्थनाद्वारा हामी अन्त्य गरौँ न त। पिता, धन्यवाद दिन्छु तपाईँलाई। तपाईँले हामीलाई तपाईँको वचनद्वारा अन्त्यको समयलाई बुझ्न
सिकाइरहनु भएको छ, मद्दत गरिरहनु भएको छ। अन्त्यको समयको सम्बन्धमा तपाईँले दिनुभएको वचनहरू हामीले थाहा पाए पनि थाहा नपाए पनि ती कुराहरू हुन आउँछन्। तर हाम्रो हार्दिक इच्छा छ, हाम्रो बिन्ती छ, हामीले ती कुराहरूलाई थाहा पाउन सकौँ, जान्न सकौँ, बुझ्न सकौँ, ताकि अन्त्यको समयमा आउने सङ्कष्टहरूबाट हामी तपाईँको छोराछोरीहरू कसरी उम्किन सक्छौँ, बच्न सक्छौँ, त्यो चाहिँ तपाईँको इच्छा हामी माथि छ। प्रभु, लुकाको पुस्तक 21 अध्यायको 36 पदमा तपाईँले हामीलाई भन्नुभयो, हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई उम्कने उपाय दिनुभएको छ। उहाँले भन्नुभयो, निरन्तर विश्वासलाई कायम राख, सकारात्मक कुराहरू सोच, परमेश्वरको वचनहरू उठाऊ र अन्त्यको समयको सङ्कष्टबाट बाँच्न सक। प्रभु धन्यवाद, हामी सबैले त्यो निश्चयतामा निर्माण हुनको निम्ति यो अन्त्यको समय सम्बन्धी अध्ययन गरिरहेछौँ। तपाईँको आशिष हामी सबैसँग रहेको छ। तपाईँलाई महिमा होस्, येशूको नाउँमा माग्दछौँ, आमेन।